नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा खास गरी मैले दैलेख जिल्लाको डुङ्गेश्वर गाउँपालिकाको विकास निर्माणको पछिल्लो अवस्था, खास गरी यो पालिकामा जनप्रतिनिधि आइसके पश्चात विकासले कस्तो फड्को मारेको छ र चालु आर्थिक वर्षमा के कस्ता योजनाहरूले प्राथमिकता पाएका छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेकी छु, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही डुङ्गेश्वर गाउँपालिका दैलेखका अध्यक्ष नगेन्द्र बहादुर मल्ल। स्वागत छ अध्यक्षज्यू यहाँ हाम्रो कार्यक्रममा। डुङ्गेश्वर गाउँपालिकाको विकासको प्रगति, खास गरी पछिल्लो समय भनौँ न, पछिल्लो यो एक वर्षको अवधिमा कस्तो फड्को मारेको छ विकास कार्यले, बताइदिनुहोस् न। र विकास निर्माणको गति बिस्तारै अगाडि बढ्दै गइरहेको छ र यो स्टुडियोमा पनि मैले एक वर्ष पहिले आएर आफ्ना केही विचारहरू र डुङ्गेश्वर गाउँपालिकामा भए गरेका गतिविधिहरूको बारेमा एउटा बताउने अवसर पाएको थिएँ। त्यसको लागि स्टुडियोलाई फेरि धन्यवाद दिन चाहन्छु र एक वर्षपछि फेरि आएको छु र एक वर्षको बिचमा त्यो गत वर्षको आर्थिक वर्षमा हामीले जति पनि योजनाहरू सम्पन्न गऱ्यौँ र 98% करिब हाम्रो वित्तीय प्रगति भएको थियो र यो वर्षमा पनि हामीले जनजीवनलाई विशेष गरिकन मध्यनजर राखेर रा, स्वास्थ्य, शिक्षा, सडक, कृषि, खानेपानी र भौतिक पूर्वाधारलाई विशेष गरिकन योजना बनाएर समग्रमा हामीले विकास निर्माणमा लागेका छौँ भने र पालिकामा पर्ने आवश्यक नीति नियम कानुनलाई पनि विस्तारित बनाउँदै निर्माण गर्दै अगाडि बढ्ने कामहरू सुरु भएको छ। चालु आर्थिक वर्षको कुरा गरौँ, यो वर्ष डुङ्गेश्वर गाउँपालिकाले के कस्ता योजनालाई मुख्य प्राथमिकतामा राखेको छ, यो वर्षका महत्त्वपूर्ण कार्य योजनाहरू के हुन् भनिदिनुहोस् न। हामीले विशेष गरिकन महत्त्वपूर्ण योजनाहरू डुङ्गेश्वर गाउँपालिकाको समग्र विकासका लागि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधारका लागि हामीले विशेष कार्यक्रम राखेका छौँ र ती कामहरू अब निर्माणाधीनमा छन् भने हामीले प्रदेश सरकारबाट प्राप्त जुन समपूरक अनुदानका कार्यक्रमहरू पनि अब टेन्डर प्रक्रियामा छन् र केन्द्रबाट प्राप्त, सङ्घीय सरकारबाट प्राप्त योजनाहरू पनि अब हामी क्रमागत रूपमा टेन्डर प्रक्रियामा र त्यसलाई व्यवस्थित गर्दै अगाडि बढ्ने योजनामा छौँ। अध्यक्षज्यू, एक वर्ष अगाडि हामीले जुन यो स्टुडियोमा संवाद गरेका थियौँ त्यतिखेर पनि हामीले चाहिँ शिक्षाको विषयमा संवाद गरेका थियौँ, होइन, कुराकानी गरेका थियौँ। शिक्षामा खास गरी यहाँले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार ल्याउने, त्यहाँको भौतिक पूर्वाधारको विकास गर्ने कुरामा चाहिँ काम अगाडि बढाएको कुरा तपाईँले भन्नुभएको थियो। अहिले कस्तो छ त त्यहाँको शैक्षिक गुणस्तरको कुरा गरौँ, खास गरी सामुदायिक विद्यालयमा भौतिक पूर्वाधारको विकास क्रम अनि त्यहाँको शैक्षिक नतिजा चाहिँ अहिले कस्तो आइरहेछ? र विशेष गरिकन डुङ्गेश्वर गाउँपालिकामा धेरै विद्यालयहरू छैनन् र एक किसिमको यो जिल्लाकै तेस्रो सानो गाउँपालिका हो र यहाँ सबै वडामा एक एकवटा माध्यमिक विद्यालय छन्। मेरो गाउँपालिकामा छवटा वडा छ, छवटामा सबै वडाहरूमा कक्षा बाह्रसम्म सञ्चालन भएको विद्यालय छ भने एउटा वडामा क्याम्पस र कृषि विषयको पढाइ पनि हुन्छ वडा नम्बर 4 त्यहाँ बिस्तारै अरू प्राथमिक विद्यालयहरूमा पनि हामीले बाल शिक्षादेखि लिएर कक्षा 5 बसाइ व्यवस्थापनका लागि कक्षा सुधार कार्यक्रम राखेका छौँ र कक्षा 9 र 10 विशेष गरिकन एसएससीलाई टार्जेट गरिकन हामीले सबै माध्यमिक विद्यालयमा करिब 20 कक्षा 9-10 र कक्षा 10-10 छात्रछात्राहरूलाई 20 गरिकन 120 विद्यार्थीहरूलाई अब शैक्षिक छात्रवृत्ति दिएर हामीले अध्यापन गराइराखेका छौँ। जो विपन्न वर्गका छन्, जिहानदार छन् र त्यस्ता छात्रछात्राहरूले आफ्नो आगामी दिनमा राम्रो प्रगति गरून् भनेर तिनीहरूलाई छात्रवृत्ति कार्यक्रम पनि छ र शैक्षिक सुधार कार्यक्रममा पनि हामीले
जहाँ शिक्षकहरुको दरबन्दीको अभाव छन् र त्यस्तो ठाउँमा अनुगमन गरेर गाउँपालिकाले आफ्नै किसिमको सिर्जना गरेर शिक्षा क्षेत्रतिर शिक्षकहरुको सिर्जना गरेर अनि हामीले दरबन्दी वितरण गर्ने काम पनि गरेका छौँ र अहिले रिक्त छैन त्यसो भए दरबन्दी अनुसार शिक्षकहरू नभएको अवस्था त छैन त्यस्तो छैन र आवश्यकताको आधारमा हामीले पहिचान गरेर गाउँपालिकाले गाउँपालिका स्तरबाट शिक्षक दरबन्दी तय गरेको छ आफ्नै स्रोतमा पनि नियुक्त गर्नुभएको छ भने कक्षा दशसम्म सञ्चालन भएका माध्यमिक विद्यालयहरूमा हामीले कम्प्युटर शिक्षकको व्यवस्था गरेका छौँ र त्यहाँ छात्र छात्राहरूलाई मध्यनजर गरेर हामीले एकजना छात्रका लागि अथवा छात्र छात्राका लागि एकजना कार्यालय सहयोगी महिला कार्यालय सहयोगी पनि नियुक्ति गरेका छौँ र जसमा हामीले कक्षागत रूपमा अब सेनिटरी प्याडको समेत व्यवस्था गरेका छौँ र अहिले त्यस्तो समस्या छैन र जे होस् बाल मैत्री व्यवहारमा हाम्रो कक्षाहरू अध्यापन भइरहेका छन् जस्तो अब डुङ्गेश्वर गाउँपालिकाभित्रका जति पनि गाउँवासीहरू हुनुहुन्छ उहाँका बालबालिकाहरू भनौँ न शिक्षाको पहुँचमा छन् जस्तो अब कतिपय चाहिँ ड्रप आउट हुने होइन बिचमै क्लास छोड्ने अथवा निरन्तरता नदिने एजुकेसनलाई त्यस्तो सिस्टमलाई तोड्नको लागि भनौँ न सबै बालबालिकालाई शिक्षाको पहुँचभित्र पुर्याउनको लागि के कस्तो अवेरनेसहरू फैलाइरहनु भएको छ त्यसका लागि हामीले विशेष गरिकन जुन विद्यालय पहुँचदेखि बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउनका लागि हामीले छात्रवृत्ति कार्यक्रम राखेका छौँ र क्याम्पिङ जनचेतना कार्यक्रम राखेका छौँ र त्यस्तो हामी कहाँ छैन छैन राम्रो छ त्यसो भए ठिकै छ अब अलिकति स्वास्थ्यको कुरा गरौँ शिक्षा सँगसँगै स्वास्थ्य पनि निकै महत्त्वपूर्ण कुरा हो खास गरी आम मानिसको स्वास्थ्यलाई मध्यनजर गर्दै गाउँपालिका क्षेत्रभित्रका स्वास्थ्य केन्द्रहरूमा स्वास्थ्य सेवाको पहुँच दक्ष चिकित्सक मेडिसिनहरूको उपलब्धता आधुनिक उपकरणहरू ल्याबहरूको उपलब्धता बढाउने पाटोमा चाहिँ अध्यक्षज्यूले के गर्दै हुनुहुन्छ र मेरो वडामा पुरानो साबिकको चारवटा गाउँपालिका हो त्यसमा स्वास्थ्य आधारभूत स्वास्थ्यका लागि स्वास्थ्य चौकी स्थापना भएको छ र दुईवटा वडामा वडा नम्बर चार र वडा नम्बर छमा हामीले हेल्थ केयर सेन्टर भर्खरै स्थापना गर्दैछौँ स्थापना गरेका छौँ र कार्य सुचारु भएको छ र नेपाल सरकारले पनि अब भवन बनाउनका लागि बजेट विनियोजन गरेको छ र सबै वडामा हामीले स्वास्थ्य कम्तीमा आधारभूत स्वास्थ्य शिक्षा त्यहाँबाट पाउनुपर्छ भनेर हामीले सबै वडामा स्वास्थ्य प्रवाह सुरु भएको छ र गाउँपालिकाको तर्फबाट पनि हामीले औषधि खर्चका लागि र सामग्री निर्माणका लागि बजेट व्यवस्थापन गरेका छौँ भने नेपाल सरकारले सशस्त्र अनुदानमा पनि आवश्यक औषधिहरूको व्यवस्थापनका लागि बजेट विनियोजन गरेको छ र सशस्त्र अनुदानमा विभिन्न कार्यक्रमहरू छ ती कार्यक्रम निर्देशित कार्यक्रमहरू समयानुकूल र त्यसलाई एउटा टाइम राखेर कार्यक्रम सञ्चालन भइराखेको छ जस्तो अब नेपाल सरकारले अहिले सबै पालिका प्रत्येक पालिकामा 2500 सहितको चाहिँ भनौँ न त्यो बिरामीलाई भर्ना गरेरै उपचार गर्ने सुविधा हुनुपर्छ भन्ने चाहिँ एउटा क्राइटेरिया बनाएको छ त्यो अनुसार छ हामी कहाँ त्यस्तो त हामी कहाँ अहिले छैन र हाम्रो जनप्रतिनिधिहरूको हाम्रो भएको स्वास्थ्य स्तरोन्नति गर्ने पाटोमा चाहिँ रहेको छ भन्दा हामीले छवटैवटामा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइसकेपछि गाउँपालिकाको बिच केन्द्रमा हामीले विशेषज्ञ सेवा उपलब्ध गराउने भन्ने हाम्रो धारणा छ र त्यो कार्यक्रम हाम्रो आगामी बजेटमा हामी प्रस्तुत गर्छौँ र जसका लागि करिब नेपाल सरकारको मापदण्ड 7 रोपनीभन्दा माथि जग्गा छ हामीले कम्तीमै आधारभूत जग्गा को व्यवस्थापन गरेर छवटैवटाबाट आधारभूत सेवा उपलब्ध र गाउँपालिकाबाट विशेष जो केन्द्रबाट विशेषज्ञ सेवा उपलब्ध गर्नका लागि हाम्रो आगामी वर्षको रणनीति छ र यसमा नेपाल सरकारले पनि विशेष प्राथमिकता दिएको छ र अर्को वर्ष हामीले यो कार्यक्रम राखेका छौँ र अहिले हामीले छवटैवटामा विशेष गरिकन आधारभूत स्वास्थ्यलाई चुस्त दुरुस्त बनाउने सेवा प्रवाह गर्नका लागि हामीले एम्बुलेन्स सेवा पनि प्रवाह गरेका छौँ र राजमार्गदेखि नजिकै भएको हुनाले त्यस्तो इमर्जेन्सी केही पऱ्यो भने हाम्रो नजिकको
सुर्खेत नेपालसम्म पहुँचको व्यवस्था रिफर गर्न सकियो। अनि योसँगै जोडाउन बर्थिङ सेन्टरको कुरा पनि महत्त्वपूर्ण हुन्छ होइन, महिलालाई लक्षित गरेर हेर्ने हो भने बर्थिङ सेन्टर चाहिँ छ कि छैन त गाउँपालिकाभित्र? हामीले 6 वटामा सबै स्वास्थ्य केन्द्रहरूमा बर्थिङ सेन्टर उपलब्ध गराएका छौँ। अब अलिकति विद्युतीकरणको कुरा गरौँ। डुङ्गेश्वर गाउँपालिकाका प्रत्येक ओडामा विद्युतको पहुँच पुगेको छ कि छैन, विद्युतीकरणलाई विस्तार गर्दै जाने अझ भनौँ न राम्रो बनाउने पाटोमा चाहिँ गाउँपालिकाले कतिको प्राथमिकता दिएको छ? हामीले विद्युतीकरणका लागि जननिर्वाचित भएर आइसक्दा यता अब करिब कमै 30-35% को हारिमा विद्युत उपलब्ध थियो भने अहिले आएर झन्डै हामी अब धेरै वडामा 1 नम्बर वडामा हामी करिब करिब विद्युतको समाधान भइसकेको छ। वडा नम्बर 6 यो वर्ष सबै विद्युतीकरण हुन्छ, वडा नम्बर 5 80% जति विद्युतीकरण हुन्छ, वडा नम्बर 4 पनि 80% जति विद्युतीकरण हुन्छ, र वडा नम्बर 6 पनि यो वर्ष विद्युतीकरण सकिन्छ, र वडा नम्बर जहाँ म रहन्छु त्यो वडा नम्बर 3 हामीले करिब 40%भन्दा माथि विद्युतीकरण गरिसकेका छौँ। र आशा छ गाउँपालिकाको सहयोग र सामुदायिक विद्युतीकरणको सहयोग र नेपाल सरकार विद्युत प्राधिकरणको सहयोगमा कामहरू जारी भएको छ। करिब करिब हामी यो 5 वर्षको अवधिमा 90% जति विद्युतीकरण गर्न हामी सफल हुन्छौँ र एक घर एक बत्तीको अवधारणा हामी पुरा गर्ने लक्ष्यमा छौँ र अब करिब करिब कामहरू धमाधम भइरहेका छन्। एक वर्षमा गर्न सकिने गरी बजेटको उपलब्धता कस्तो छ त विद्युतीकरणलाई मात्र हेर्दा? विद्युतीकरणलाई गर्दा केन्द्रीय सरकारबाट प्राप्त हामीले विद्युत प्राधिकरणले गत वर्ष मात्रै 2 करोडको टेन्डर गरेको थियो र सामुदायिक विद्युतीकरणले 2,51,00,000 टेन्डर गरेको छ भने गाउँपालिकाको तर्फबाट पनि हामीले करिब 50,00,000 जति विभिन्न वडाहरूमा विद्युतीकरणका लागि पैसा विनियोजित गरेका थियौँ र उक्त विनियोजित रकम उपभोक्ताले समयमै सम्पन्न गरेका छन् र यो विद्युत विस्तार गर्दा लागि टेन्डर प्रक्रियामा जाँदाखेरि कम्तीमा उनीहरूको 2 वर्षको कन्ट्याक्ट टाइम हुने रहेछ र त्यसले त्यो 2 वर्षको कन्ट्याक्ट टाइममा अलिकति ढिला भएको छ र यो वर्ष के विद्युत प्राधिकरणले दिने रकम जुन कन्ट्याक्ट टेन्डरबाट नभइकन अब अलि फास्ट ट्र्याकबाट जानका लागि हामीले कोटेसनबाट रकम केन्द्रले पनि विनियोजित गरिदिएको छ र यो भयो भने हामी अर्को आगामी आर्थिक वर्षमा हामी धेरै कामहरू गर्न सक्छौँ यसबाट। जस्तो अब विकासको मेरुदण्ड सडकलाई नै लिइन्छ होइन, सडकको पहुँच जति बढ्यो जति राम्रो भयो त्यति अन्य विकास गर्न सहज हुन्छ भन्ने कुरा पनि छ। गत वर्ष पनि सडकको विषयमा हामीले छलफल गरेका थियौँ। अहिले कतिको सडकको क्षेत्रमा स्तर उन्नति भएका छन्, भएका सडकहरूको अवस्थालाई सुदृढीकरण गर्दै प्रत्येक ओडामा टोल टोलमा चाहिँ बाटो पुर्याउने काम कहाँ पुगेको छ? र हाम्रो 6 वडामा मोटर बाटो छ, 12 महिना मोटर सेवा उपलब्ध हुन्छ। त्यसलाई कालो पत्रे स्तरको बनाउने जुन स्तर उन्नति गर्दै जाने विषय पनि छ नि। हाम्रो के छ भन्दा एक गाउँ एक सडक हाम्रो अवधारणा हो अनि सबै वडामा बत्ती पुगिसकेका छ, सडक पुगिसकेका छ र कालो पत्रे बनाउनका लागि गाउँपालिकासम्म डुङ्गेश्वर बजारदेखि अथवा वडा नम्बर 6 रहेको स्थानदेखि गाउँपालिकासम्म जान करिब 8 किलोमिटर यो वर्ष ग्रेभलको टेन्डर भएको छ र 2 किलोमिटर गत वर्ष नै भएको छ र सङ्घीय सरकारसँग हामीले भौतिक मन्त्रालयसँग 9 किलोमिटर कालोपत्रेका लागि यो वर्ष प्रस्तावना गरेका छौँ र अरू वडामा जस्तै 2 नम्बर जानका लागि वडा नम्बर 1 जर्सी चौकदेखि वडा नम्बर 2 वडा कार्यालयसम्म जानका लागि प्रदेश सरकारले पनि बजेट विनियोजन गरी टेन्डर प्रक्रिया सुरु भएको छ र हाम्रो गाउँपालिका जानका लागि पनि टेन्डर प्रक्रिया सुरु भएको छ। आशा छ र 1-2 वर्षभित्रमा गाउँपालिकासम्म जानका लागि कालोपत्रे बाटो हुन्छ कि भन्ने आशा राखेका छौँ। त्यो भयो भने बर्खायाममा पनि खास समस्या त्यो अवरुद्ध हुँदैन।
अब अलिकति खानेपानीको पहुँचको कुरा गरौँ. प्रत्येक गाउँवासीलाई भनौँ न प्रत्येक घर घरमा स्वस्थ खानेपानीको पहुँच पुर्याउने अभियान चाहिँ कहाँ पुगेको छ त? अब खानेपानीको कुरा गर्दा अलिक खानेपानी अलिक सेन्सिटिभ अलिक जटिल कुरा हो, स्वास्थ्यसँग पनि जोडिएको विषय हो यो. हामीले खाना अब हामी सबैले सोच्ने गर्छौँ र सबै क्षेत्रबाट अहिले आएको छ लिफ्टिङ खानेपानीको कुराहरू आएका छन् अनि ती कुराहरूलाई हामीले सेफ्टी वाटर कसरी दिने भन्ने कुरा आउँछ. सुरक्षित खानेपानीका लागि हामीले एक घर एक धाराको अवधारणा अप्नाएको छौँ, जसमध्ये गाउँपालिकाको बजेटबाट हामीले सबै काम सम्पन्न गर्न नसक्ने भएको हुनाले हाम्रो गाउँपालिकाभित्र प्रदेश सरकारले एउटा योजना सञ्चालन गरेको छ, लाप्पा खानेपानी योजना, अलिक वृहत खानेपानी छ र त्यसमा वडा नम्बर एक र वडा नम्बर दुईका धेरै घरधुरी सङ्ख्याहरू लाभान्वित हुन्छन् र अनि अर्को कुरा हेल्पक्रास नेपाल सँग हामीले गाउँपालिकाले साझेदारी गरेको छ. हामीले 20% र उहाँहरूले 70%को उसमा काम सुरु भएको छ र अर्को परियोजना छ एसएमबी नेपालले पनि खानेपानी तथा सरसफाइप्रति डुङ्गेश्वर गाउँपालिकालाई एउटा योजना गुरु योजना बनाएर कार्यक्रम सञ्चालन गर्ने भनेको छ र हेल्पक्रास नेपाल र डुङ्गेश्वर गाउँपालिकाको साझेदारीमा सायद यो वर्ष एक घर एक धारा को करिब 400 घरधुरीलाई हामीले दिने लक्ष्य राखेका छौँ र त्यो दियौँ भने हामीले गाउँपालिकाबाट मिटर दिने र ती उपभोक्ताहरूलाई अब पानी हस्तान्तरण गर्ने र जल उपयोग जुन गुरु योजना तथा सरसफाइ भनेर हामीले एउटा मास्टर प्लान बनाउँछौँ र त्यो मापदण्डमा रहेर हाम्रो आशा छ सबै गाउँवासीहरूलाई एक घर एक धारा स्वस्थ खानेपानी दिने हाम्रो अभियान छ र हामीले खाने गरेका पानीहरूको अवस्था कस्तो छ भनेर हामीले त्यो पानीको चेक जाँच गर्ने काम पनि गरेका छौँ. कतिपय मूलहरूबाट खानेपानीहरू स्वास्थ्यको लागि अलि हानिकारक छन् र पानीको मात्रा राम्रो देखिएको छैन र त्यसलाई कसरी शुद्धिकरण गर्ने र कसरी व्यवस्थित गर्ने र कसरी सरसफाइ गर्ने भनेर खानेपानी तथा सरसफाइ सम्बन्धी पनि हामीले रणनीति बनाएर एक घर एक धारा कर्मश उपलब्ध गराउने हाम्रो धारणा छ. अब अलिकति ग्रामीण परिवेश भएको गाउँपालिका भनौँ न डुङ्गेश्वर दैलेखको, अब यहाँ कृषिको सम्भावना पनि उत्तिकै देखिन्छ, तसर्थ व्यावसायिक कृषि मार्फत गाउँवासी जनताहरूको जीवनस्तरमा सुधार ल्याउने आर्थिक उपार्जनमा वृद्धि ल्याउने पाटोमा व्यावसायिक तथा आधुनिक कृषि प्रणालीलाई गाउँपालिकाले कसरी गाउँवासीसम्म पुर्याउन मद्दत पुर्याइरहेको छ? हामीले विशेष गरिकन इन्फ्रास्ट्रक्चरलाई मात्रै जोड दिएर मात्रै पनि हुँदो रहेछ. कृषकहरूलाई उत्पादनमा सहभागी बनाउनका लागि हामीले केही उत्पादनमूलक कार्य सञ्चालन गर्नका लागि हामीले डुङ्गेश्वर गाउँपालिकाभित्र रहेका क्षेत्रहरूलाई एउटा पकेट क्षेत्र घोषणा गरेका छौँ र त्यो पकेट क्षेत्रमा सम्भावित सम्भावनाहरू के छन् त्यसको पहिचान गरेका छौँ र ती पहिचान अनुसार हाम्रो कृषि कार्यक्रम अगाडि सुरु भएको छ. जस्तो के बाली नालीमा चाहिँ राम्रो देखिएको छ त? जस्तै हामीले नेपाल सरकार मार्फत सञ्चालित एउटा कृषि सेवा विकास कार्यक्रम एसटिभी कार्यक्रम छ र उहाँहरूसँग हाम्रो सहकार्य भएको छ र विशेष गरिकन हामीले तिनवटा कुरालाई जोड दिएका छौँ. मासु डुङ्गेश्वर गाउँपालिकामा मासुजन्य वस्तु हामीले उत्पादन गर्न सक्छौँ भनेर बाख्रा पकेट क्षेत्र घोषणा गरेका छौँ अनि दुधजन्य क्षेत्र भनेर भनेका छौँ जहाँ भैँसी पालन लागि सम्भावित एरियाहरू छन् र त्यो योजना छनौट गरेका छौँ. अर्को बेमौसमी तरकारी भनेर त्यो बेमौसमी तरकारीका क्षेत्रहरू घोषणा गरेका छौँ र जसमध्ये एसटिभीले ती कार्यक्रमहरू सञ्चालन गर्दैछ र हामीले पनि त्यसमा सहभागी हुँदैछौँ. अर्को कुरो अब वातावरण अनुकूलन कार्यक्रम आशाले पनि केही कार्यक्रमहरू सञ्चालन गरिराखेका छ खानेपानी कृषि सम्बन्धी अनि त्यसै गरिकन प्रधानमन्त्री आधुनिकीकरणमा हामीले आलु पकेट क्षेत्र पनि घोषणा गरेका छौँ र उत्तरी क्षेत्रमा रहेको वडा नम्बर 2 वडा नम्बर 5 र वडा नम्बर 3 उत्तरी क्षेत्रमा रहेका भूभागहरूमा आलु पकेट क्षेत्र स्थापना गर्ने भनेर यो वर्षदेखि कार्यक्रम छ भने अनि भर्खरै अब नेपाल सरकारले कर्णाली प्रदेशमा केही
टिमुर पकेट क्षेत्र भनेर घोषणा गरेको छ, जसमध्ये डुमेश्वर गाउँपालिकाको वडा नम्बर 3 टिमुर पकेट क्षेत्रमा लैजानका लागि कार्यक्रम अगाडि सारेको छ। र केही रैथाने बालीहरूलाई पनि प्रमोट गर्ने र विशेष गरिकन अबका कृषकहरू उत्पादनमा जोडिनुपर्छ भन्ने हाम्रो लक्ष्य छ। जस्तो अब डुङ्गेश्वर गाउँपालिका दैलेख जिल्लाकै तेस्रो सानो गाउँपालिका पनि भन्नुभयो यहाँले, विकास निर्माणका थुप्रै क्रियाकलापहरू योजनाहरू प्रभावकारी तवरले अगाडि बढाएको कुरा पनि अध्यक्षज्यूले भन्नुभयो। अब स्थानीय सरकारको रूपमा रहेको डुङ्गेश्वर गाउँपालिकाले जति कार्यक्रमहरू सञ्चालन गरिरहेको छ त्यसमा केन्द्र सरकार अनि प्रदेश सरकारको सहयोग, समन्वय, बजेट प्रदान गर्ने कुरा अथवा अरू किसिमका समन्वयका कुराहरू रहन्छन्, त्यो कतिको पाउनु भएको छ? हामीले विशेष गरिकन केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट प्राप्त हुने जुन सबै पालिकाहरूलाई पाउने वित्तीय समानीकरण छ, समपूरक जुन अनुदान छ अनि राजस्व बाँडफाँड छ, ती त औषधमा हामीले पाउने गर्छौँ। र सङ्घीय सरकारले पनि अब सबै तहलाई, सबै पालिकाहरूलाई आफ्नो वित्तीय समानीकरणको पैसा बढाउनुपर्छ र राजस्व बाँडफाँडको पैसालाई पनि व्यवस्थित गरिनुपर्छ र लक्ष्य अनुसार दिएको पैसा समयमै पठाउनुपर्छ भने प्रदेश सरकारले पनि स्थानीय तहसँग समन्वय गरेर काम गर्नुपर्छ र प्रदेश सरकारले जुन गरिने व्यवहार स्थानीय तहप्रति छ त्यो अलिकति समन्वय राम्रोसँग हुन सकेको छैन, अलि तालमेल मिल्न सकेको छैन, त्यसले गर्दाखेरि स्थानीय तह र प्रदेश सरकारको बिचमा अन्तर सम्बन्धको भावनामा अलिकति कमजोर भएको छ। जस्तै संविधानमा उल्लेखित अनुसूची अब 8 स्थानीय तहले आफ्नो क्षेत्राधिकार प्रयोग गरेको छ भने र अनुसूची 9 सङ्घ प्रदेश र स्थानीय तहको बिचमा जुन अन्तर सम्बन्धका सूचीहरू छन् ती सूचीहरूको बिचमा स्पष्ट हुनुपर्छ, स्पष्ट कानुन समयमा आउनुपर्छ र त्यो जानकारी जनप्रतिनिधिलाई हुनुपर्छ, त्यो जानकारी सर्वसाधारण जनतालाई पनि हुनुपर्छ र समन्वयको बाटो अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि अहिले प्रदेश सरकार र स्थानीय तहको बिचमा अलिकति अन्तर्द्वन्द्वको भावना देखिएको छ। सबै प्रदेशका स्थानीय तह र प्रदेश सरकारहरूको बिचमा तालमेल मिल्न सकेको छैन। स्थानीय तहले 90 माथि आफ्नो वित्तीय प्रगति जनाउँछन् भने सबै प्रदेश सरकारहरूले उनीहरूको वित्तीय प्रगति कम छ र योजना कम छ र योजना पनि अब समय सापेक्ष हुन सकेको छैन। हस्, अरू धेरै विषयवस्तुमा कुरा गर्ने मन थियो तर हाम्रो समय सकिसकेको छ, तसर्थ यहाँलाई हाम्रो स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार अनि समय उपलब्ध गराइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, मैले पनि दोस्रो पटक आएर केही भए गति गरेका कुराहरू, गतिविधिहरू जुन स्टुडियो मार्फत सार्वजनिक गर्न पाएँ यसको लागि पुनः टिभी टुडेलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद। हस्, दर्शकवृन्द, दैलेख जिल्लाको डुङ्गेश्वर गाउँपालिकाले विकास निर्माणको क्षेत्रमा के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ र त्यसको प्रभावकारिता अनि केन्द्र तथा प्रदेश सरकारसँग स्थानीय सरकारको खास गरी डुङ्गेश्वर गाउँपालिकाको समन्वय लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर आज हामीले यसै गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर मल्लज्यूसँग विशेष कुराकानी गर्यौं। उहाँसँग गरिएको यो संवादसँगै कार्यक्रम विकासका लागि बहसबाट यहाँहरू आज हामी बिदा हुन चाहन्छौ। हवस्त, नमस्कार।